नमस्कार दर्शक महानुभावहरु, म ज्योतिष गुरु मेघनाथ रेग्मी फोटो काठमाडौँको निर्माण तथा पुरानो टिभीको प्रस्तुतिमा कार्यक्रम भाग्य कुण्डली लिएर म उपस्थित भएको छु। ज्योतिष विज्ञानका आधारमा भूत वर्तमान भविष्यको जानकारीका लागि ग्रह दशा नक्षत्र योग आदिद्वारा फल प्राप्ति कार्य सफलता अवरोध पारिवारिक स्थिति वैदेशिक यात्रा शिक्षा विवाह तथा अन्य कुनै पनि तपाईँहरूका जिज्ञासाहरूको समाधान र उपायसहित हामीहरूले यो भाग्य कुण्डली कार्यक्रम लिएर हजुरहरू समक्ष आएका छौँ। यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने पुरानो टिभी @bk@gmail.com आफ्नो नाम हाल बसोबास गरेको ठेगाना र सम्पर्क नम्बर पठाउन सक्नुहुन्छ अथवा पुरानो टिभीको फेसबुक पेज मार्फत म्यासेज गर्न सक्नुहुन्छ। यदि प्रत्यक्ष उपस्थित हुन असमर्थ हुनुहुन्छ भने हामीहरूलाई इमेल अथवा फेसबुक पेज मार्फत जन्ममिति जन्म समय जन्मस्थान नाम र जिज्ञासाहरू लेखी पठाउन सक्नुहुन्छ। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, सुरु गरौँ कार्यक्रम भाग्य कुण्डली। नमस्कार, स्वागत छ भाग्य कुण्डली कार्यक्रममा। कहाँदेखि आउनुभयो? म अर्घाखाँचीबाट। यही कार्यक्रममा बस्नुहुन्छ अथवा यही कार्यक्रमको लागि हजुर अर्घाखाँचीदेखि आउनुभयो? होइन, म यही कार्यक्रमको लागि नै अर्घाखाँचीबाट। कार्यक्रमको लागि कतिको विश्वास लाग्छ हजुर यस्तो? मलाई विश्वास लागेर नै यहाँसम्म आएको। विश्वास लाग्नुमा के कारणहरू छ? जस्तै केही कुरामा भविष्यहरू पुगेको कारण, त्यसपछि आइपरेको घटनाहरू, केही समस्या यता उता पऱ्यो या केही गर्नु पऱ्यो भने यसलाई फेरि केही देखाउँ जस्तो लाग्यो। यो हजुरलाई ज्ञान बाबा मम्मीले देखाएको कारणले भयो अथवा कुनै समय हजुरले यस्तो आयो जो एस्ट्रोलोजरले भन्ने कुरा हजुरलाई ठिक्क पुग्न गयो, कसरी हजुर यतातिर आयो, यता आकर्षक हुनुभयो? मलाई यसबारेमा हजुरको बाबा मम्मीको कारणले पनि भयो होइन, र मैले एकचोटि बिचमा यस्तै देखाएकोमा विश्वास पनि लाग्यो होइन, केही कुरा पुग्यो पनि र केही पुग्ला आशा पनि छ। हजुरको शुभनाम? नारायण लिम्बू। नारायण लिम्बू, हजुरले जो डेट अफ बर्थ दिनुभएको छ त्यसअनुसार मैले हजुरको जन्म नाचाएको अथवा चिनाइ निर्माण गरिसकेको छु। त्यसअनुसार हजुरको नारायण नाम वृश्चिक राशि वृश्चिक राशि तुला लग्नको स्थिति देखिएको छ। लग्ने शुक्र दशौँ स्थानमा गएर बसिदिएको छ, सूर्यसँग अस्त भएर अथवा पीडित भएर बसेको कारणले गर्दाखेरि सोचेअनुसारको पारिवारिक स्थिति नभइरहेको स्थिति हजुरकोबाट देख्नु भएको छ अथवा पारिवारिक घर परिवारबाट भन्दा थोरै टाढा टाढा बस्ने समय हजुरकोबाट देखिरहेको छ। बाबा मम्मीको काखमा अलिकति नबस्न पाइने हो कि भन्ने कुराहरू हजुरको जन्माङ्गा चक्रले बताइरहेको छ। द्वितीय स्थानमा चन्द्रमा बसिएको छ, निजको भइदिएर थोरै रुवा काँसो लागिरहने हो कि यो लामो दीर्घ बिमारी हुने हो कि भन्ने कुराहरू हजुरकोबाट आइदिइरहेका छन्। थोरै छिट्टो रिस उठ्ने प्रवृत्ति हजुरको देखिरहेको छ, कस्तो छ? अर्को दोस्रो मान्छेले थाहा पाउँदैन, थोरै रिस अर्काले भनेको कुरो काटिहाल्नु पाए हुन्थ्यो कि अथवा अर्काले भनेको कम्प्रोमाइज गरेर अगाडि बढ्न नसकिने त्यस्तो कुराहरू हजुरकोबाट थोरै देखिन्छन्। त्यसलाई थोरै कम्प्रोमाइज गरेर अगाडि चल्नुपर्ने स्थिति देखिन्छ। धन धान्यका कुराहरू हजुरकोबाट धेरै राम्रो स्थिति देखिन्छ, तर अलि पछाडिको समयमा अथवा लगभग 30 वर्षभन्दा पछाडिको समयमा धन धान्य कमाउनेहरू देखिन्छ। अहिले जो वर्तमान समयमा हजुरको अध्ययनसँग सम्बन्धित कुराहरू मध्यम स्थिति देखिरहेको छ, धेरै चाहेर अथवा नचाहेर धेरै उपर श्रेणीमा पुग्न अलि नसकेका कि भन्ने कुराहरू हजुरकोबाट बताइरहेको छ। 9 देखि 15 वर्षको समय हजुरको अलिकति कष्टकारी कुनै भौतिक स्थिति अथवा चोटपटकको कुराहरू हजुरकोबाट धेरै आइदिएको कुराहरू देखिरहेको समय हजुरकोबाट देखिरहेको छ। 9 देखि 15 वर्षको 15 देखि 22 वर्षको समय हजुरको लागि त्यति नराम्रो स्थिति छैन, पारिवारिक सम्बन्ध थोरै गिरावट आइदिने त्यस्तो पक्षहरूबाट देखिरहेको छ भने 22 देखि 30 वर्षसम्मको समय हजुरको सङ्कट भन्ने दशाको समय चल्दैछ। यो समयमा थोरै विषयका कुराहरू हुन सक्ने, थोरै टाउकोसँग सम्बन्धित समस्याले सोइदिन सक्ने अथवा टाउको दुख्ने समस्याहरू हुन सक्ने, चस्माहरू लगाउन पर्ने अथवा आँखामा पनि केही कमीको महसुस हुने त्यस्तो स्थिति आइन्छ। केही कमीको स्थिति पाउनु भएको छ टाउको दुख्ने अथवा आँखाको केही समस्या पाउनु भएको छ? ती कुराहरू हजुरकोबाट देखिरहन्छन्। वैवाहिक जीवनमा प्रवेश गर्नको लागि हजुरको 26 वर्षको समय अधिकतम पुऱ्याएको छ भने विवाह गर्दाखेरि जुगाएर मात्रै विवाह गर्नुपर्ने स्थिति देखिएको छ। लभ म्यारिजसँग सम्बन्धित कुराहरू
अथवा विवाहहरू राम्रो हुने त्यस्ता कुराहरू देखिएका छन्। घर परिवारसँग सम्बन्ध त्यति नराम्रो स्थिति पहिलाको समयमा भइदियो, अब नराम्रो सम्बन्धलाई सुधारात्मक केही नराम्रो भइदिएका सुधार हुने पक्ष हजुरको देखाइराखेको छ। शिक्षाको स्थिति हजुरको अहिलेसम्मको स्थिति ठिकै थियो, अब चाहिँ अलिकति गिरावट आउने हो कि धेरै पढाइलाई समय दिन नपाउने हो कि भन्ने कुरा हजुरकोबाट देखाइराखेका छन्। टेक्निकल चिजका पढाइहरू पढेर अगाडि बढ्नुपर्ने मान्छेहरूले देखिराख्नु भएको छ। अरू के छ भन्नुहोस् त? अब जस्तै अब शिक्षाको बारेमा त भयो होइन, हजुर जस्तो वैवाहिक बारेमा अलि 26 वर्षको उमेर मैले भने 22 26 वर्ष यो 4 वर्षको उमेर विवाह गर्दा धेरै उन्नतियुक्त अथवा सुखद दाम्पत्य जीवन नरहने हो कि भन्ने समय देखाइरहेको छ। विवाह गर्दाखेरि पूर्व दिशातिरबाट विवाह गर्नुभएको पक्ष राम्रो देखिन्छ, आफूभन्दा उच्च घर परिवारको कन्या आइदिने पक्षहरूबाट देखिन्छ। विवाह गर्दाखेरि चिना जुगाएर मात्रै विवाह गर्नुपर्ने पक्ष देखिन्छ, विशेष गरेर लभ म्यारेज कुराहरू सक्सेस हुने कुरा देखिन्छ भने विवाह गर्दाखेरि चिना जुगाइएन भने त्योसँग सम्बन्ध दिगो नहुने हो कि बिचैमा खटपट आइदिने हो कि भन्ने कुराहरू हजुरकोबाट देखिन्छ। त्यसैले गर्दाखेरि विवाह गर्दाखेरि एस्ट्रोलोजरलाई नै आधार मानेर विवाह गर्नुभएको पक्ष धेरै राम्रो हुने यस्तो यस्तो देखिन्छ। छिट्टो रिस उठ्ने बानीलाई कन्ट्रोल गर्नको लागि हजुरले शुक्रबारको दिनमा सन्तोषी माताको पूजा आराधना गर्नुपर्ने कुराहरू देखिन्छ एउटा पक्ष। अर्को पक्ष हजुरको चन्द्रमा निज भइदिएको छ, सोमबारको शिवजीको आराधना गर्नुपर्ने पक्ष हजुरको देखिएको छ। दृष्टिको चन्द्रमा थोरै नेगेटिभ मान्नुहुन्छ शास्त्रमा, त्यसैले यी दुइटा कुरालाई हजुरले कन्टिन्यू ध्यान दिएर अगाडि बढ्नुपर्ने कुराहरू देखिन्छन्। यी दुईवटा कुरामा ध्यान दिँदाखेरि हजुरको आर्थिक कुराहरू पनि कमी हुँदैनन्, अध्ययनतिरको कुराहरू पनि केही सफलतातर्फ अग्रसर हुन्छन्, दाम्पत्य जीवन पनि सुखदायक हुन्छ, पारिवारिक पारिवारको जो एउटा सम्बन्ध छ त्यो पनि सुध्रिने अथवा सुमधुर माया प्रेममा परिणत हुने त्यस्तो स्थिति देखिन्छ। जस्तै यो व्यवसाय सम्बन्धी कस्तो काम व्यवसाय गर्दाखेरि हजुर टेक्निकलसँग सम्बन्धित कामहरू गर्नुभयो भने टेक्निकल टेक्निसियल यी चिजहरू गर्नुभयो भने धेरै राम्रो हुने कुराहरू देखिन्छ। वैदेशिक यात्रातिरको प्रक्रिया हजुरकोबाट मध्यम स्थिति छ, वैदेशिक धेरै समय विदेशतिर गएर बस्न पनि नसकिने त्यस्तो सिटिजनसिपहरू भनेको प्राप्त गरेर बस्न पनि नसकिने केही आर्थिक धनोपार्जनको लागि विदेशतिरको यात्रा हजुरले गर्न सक्नुहुन्छ। 24 वर्षको समय धेरै राम्रो छ, अथवा यो 22 वर्ष पुरा पुगेपछि साउनदेखि अगाडि पनि विदेशतिर अँगालो भयो भने पुग्न सक्नुहुन्छ, 24 वर्षको समय अतिरिक्त रहेको छ। जस्तै अब यो रोग व्याधको कुरामा हजुरको मैले भनिहालेँ, केही मात्रामा टाउकाको समस्या, टाउको दुख्नुसँग सम्बन्धित समस्याहरू, दाँत खोल्नेसँग सम्बन्धित समस्याहरू, आँखाको केही समस्या अथवा चस्मा लाउनु पर्ने ती समस्याहरू हजुरको लागि आइदिन सक्ने कुराहरू देखिरहेको छ। अरू त्यस्तो खासै ठुलो समस्याहरू देखाउँदैन, स्वास्थ्य स्थिति ठिक भनेर ठिक भए जस्तो पनि नहुने, निराशावादी हेर्ले अलिकति साथ नदिने कि भन्ने कुराहरू देखिन्छन्। पछाडि बुढेसकालको समयमा पालसँग सम्बन्धित समस्या जस्तै मैले एउटा लोकसेवा सम्बन्धी तयारी गरेको थिएँ होइन, त्यसको बारेमा कस्तो के छ एक्जाम कहिले छ एकदमले तयारी गरिरहेको छु तयारी गर्दै हुनुहुन्छ भने छ सरकारी जागिरको यो हजुरको नभएको होइन छ, तर 24 वर्षभन्दा भित्र मात्रै सरकारी जागिरको योग छ, राम्रै होला भन्नुपर्छ। त्यसमा चाहिँ 24 वर्षभन्दा पहिला भयो भने राम्रै हुन्छ, त्योभन्दा पछाडि भयो भने चाहिँ परिणाम राम्रो नहुनुपर्छ। आदरणीय दर्शक महानुभावहरू, भाग्य कुण्डली कार्यक्रमकै सिलसिलामा म हजुरहरूलाई केही ज्ञानमूलक टिप्स बताउन गइरहेको छु। यदि हजुरहरूको जन्म कुण्डलीमा षष्ठम अष्टम र द्वादश स्थानमा सूर्य पीडित भइदिएर बसेको अवस्था छ र हजुरहरूले गरेका कार्यमा पूर्ण सफलता प्राप्त गरिराख्नु भएको छैन र हजुरहरूको स्वास्थ्य स्थितिमा ज्वलनपन अथवा शारीरिक ज्वलनले सताइरहेको छ भने हजुरहरूले प्रातकालीन समयमा सूर्य उदयको समयमा तामाको भाँडामा मिश्री अथवा चिनी सहित पानी राखेर सूर्यलाई अर्घ दिनुभयो भने पूर्ण निर्मुक्त हजुर हुन सक्नुहुन्छ र जति पनि हजुरका कार्य आदि सफलता प्राप्त गरिराख्नु भएको थिएन ती कार्यबाट पूर्ण सफलता प्राप्त गर्ने स्थिति यसले गराउँदछ र यही क्रमलाई जोड्दै अर्का सहभागीलाई म यहाँ निम्ताउन चाहन्छु। नमस्कार, स्वागत छ भाग्य कुण्डली कार्यक्रममा। जो हजुरले हामीहरूलाई डेट अफ बर्थ दिनुभएको छ त्यसअनुसार मैले हजुरको जन्माङ्ग चक्र निर्माण गरिसकेको छु, त्यसअनुसार हजुरको गुबाट नाम रहिआएको छ र हजुरको जो जन्माङ्ग चक्रमा देखिराखेको स्थितिमा धनु लग्नको स्थिति देखिएको छ, लग्न बृहस्पति द्वितीय स्थानमा गएर बसेको छ, हजुरको अनायास धन सम्पत्तिका योगहरू ध्यान देखिन्छन् र अहिलेको वर्तमान समयमा सङ्कटको दशा चल्दैको कारणले गर्दाखेरि अलिकति धन सम्पत्तिमा थोरै रोकावट आइदिएको कि भन्ने कुराहरू पनि हजुरकोबाट देखिराखेको छ र हजुरले यो समयमा केही उपायहरू गरेर
अथवा शनिबारको व्रत आदि बसेर हजुरले दिनहरू व्यतीत गराउनु पर्ने स्थिति अहिलेको वर्तमान समयमा देखिराखेको छ। र हजुरको साथीभाइसँग सम्बन्धित चिजहरूमा हजुरको राम्रो स्थिति देखाइराखेको छ, साथीभाइको सम्बन्ध धेरै अपरिहार्य अथवा धेरै राम्रो स्थिति रहने कुराहरू हजुरकोबाट देखिराखेको छ भने राजनीतिक पक्ष हजुरको मध्यम स्थितिमा देखिराखेको स्थिति छ। पारिवारिक स्थिति कहिलेकाहीँ अप्ठ्यारा झन्झटिला कुराहरू पनि आइदिन सक्ने कुराहरू हजुरकोबाट देखिराखेको छ भने बिजनेस व्यापारमा अहिलेको वर्तमान समयमा धेरै लाभदायक स्थिति खासै देखिराखेको छैन। हजुरको लगभग 35 वर्षभन्दा पछाडिको समयमा बिजनेस व्यापारको स्थिति धेरै राम्रो हुने कुराहरू हजुरको जन्मगत चक्रले देखिरहेको छ। पारिवारिक चिजमा कहिलेकाहीँ झन्झटिला कुराहरू, केही अप्ठ्यारा कुराहरू आइदिन सक्ने कुराहरू छन्। त्यसैले गर्दाखेरि शनिबारको दिनमा सकिन्छ भने व्रत बस्ने, नभए कालीको मन्दिर अथवा देवीको मन्दिरहरू दर्शन गर्ने, नराम्रा चिजहरू शनिबारको दिनमा प्लस बृहस्पतिबार बिहिबारको दिनमा नखाने, ती चिजहरू गरेर हजुरहरूले दिन व्यतीत गराउनु भयो भने नराम्रा चिजहरू हुन नसक्ने कुराहरू बताइराखिएको छ। र हजुरले निलमको औँठी शनिबारको दिनमा धारण गर्नुभयो भने हजुरको भाग्यमा केही सुधार आउने कुराहरू हजुरकोबाट देखिराखेका छन्। शनिबारको दिनमा कालो कुकुरलाई केही खानेकुराहरू खुवाउनुपर्ने कुराहरू हजुरकोबाट देखिरहेको छ। अरू के छन् हजुरलाई सोध्न लागेको इच्छाहरू, जो हजुरको अहिले वर्तमान समयमा चाहिएको कुराहरू के छन्? यस्तो हजुरको यस्तो स्थिति देखिएको छ र आगामी दिनमा हजुरको 35 वर्षभन्दा अगाडिका दिनहरूमा धेरै राम्रो स्थिति देखिने कुराहरू देखिराखेको छ। 35 वर्षदेखि 43 वर्षसम्मको समयमा धेरै घरघडेरीहरू जोड्ने समय पनि हजुरकोबाट देखिराखेको छ र पहिलाको समय पनि हजुरले धन धान्य आदि धेरै कमाउनु भएको, धेरै यशकृतिहरू राखिसक्नु भएको र अहिलेको वर्तमान समयसम्म यत्र सानो उमेरमा पनि हजुरले धेरै प्रगतिहरू गरेका कुराहरू हजुरकोबाट देखिराखेको छ। लगभग 33 वर्षको उमेरमा हजुरले अहिलेसम्म धेरै प्रगतिहरू गरिराख्नु भएको कुराहरू छन्। सन्तान पक्षबाट पनि सुख सुविधाका कुराहरू धेरै देखिराखेको छ। छोराछोरी हुने यस्तो योग देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, भाग्य कुण्डलीकै क्रममा हजुरहरूलाई केही टिप्सहरू, ज्ञानमूलक कुराहरू बताउनमा गइरहेको छु। यदि हजुरहरूको घरमा धन धान्य आदिको कमी भइदिइरहेको छ, जति कार्य गर्दाखेरि पनि आर्थिक चिजबाट मजबुत कहिले हुन सकिराख्नु भएको छैन र अरूको देखेर मलाई पनि धेरै धन सम्पत्ति कमा भन्ने एउटा इच्छा हजुरको मनमा जागृत भइदिइरहेको छ भने आफ्नो घरमा एउटा स्फटिकको श्रीयन्त्र शुक्रबारको दिनमा स्थापना गर्नुभयो भने अथवा यसलाई प्राण प्रतिष्ठा गरेर राख्नुभयो भने अवश्य पनि हजुरको घरमा कहिल्यै पनि धन सम्पत्तिको कमी हुने त्यस्तो स्थिति देखिँदैन। अवश्य पनि यो श्रीयन्त्रलाई आफ्नो मन्दिरमा अथवा आफ्नो पूजा कोठामा शुक्रबारको दिन स्थापना गर्नुहोला। यति भन्दै पुनः अर्का सहभागीलाई म यहाँ निम्ताउन चाहन्छु। नमस्कार, स्वागत छ भाग्य कुण्डली कार्यक्रममा। कहाँदेखि आउनुभयो? बानेश्वरबाट। हजुरको शुभ नाम? कमला। कमला रेग्मी। यसभन्दा पहिला पनि हजुरले यस्तै चिना टिप्पणीहरू देखाउने कोही गुरुहरूसँग गएर गर्नुभएको छैन? एस्ट्रोलोजीलाई विश्वास गर्नुहुन्छ? विश्वास गर्छु। ठिकै छ, हजुरले जुन डेट अफ बर्थ बताउनु भएको छ त्यसअनुसार मैले जन्माङ्ग चक्र अथवा चिना निर्माण गरिसकेको छु। त्यसअनुसार हजुरको केसरी अथवा केबाट नाम उठेको छ? मिथुन राशि रहेको छ। कुन राशि मान्ने गर्नुहुन्छ? मिथुन राशिले मान्ने गर्नुहुन्छ। हजुरको जन्माङ्ग चक्र अनुसार हजुरको वृश्चिक लग्न रहेको छ। लग्नेश मङ्गल हजुरको नौ स्थानमा गएर भाग्य स्थानमा गएर बस्थ्यो, त्यसैले अलिकति भाग्य अल्झाउने अथवा रोकिएको पक्ष थोरै स्थिति देखिरहेको छ। राहुसँग बस्दिएर पनि त्यो अलिकति अप्ठ्यारा कुराहरू भइदिइरहेको छ। आगामी हजुरको असोजसम्मको समय मध्यम मध्यम स्थितिले व्यति व्यवहारहरू चल्नुपर्ने पक्ष देखिरहेको छ ग्रहगोचरले। हजुरको सोचेअनुसारको कामहरू अहिलेको समयमा अथवा लामो समय पछाडिदेखि भइदिइरहेको कुराहरू देखिरहेको छैन। सङ्कट भन्ने दशाको समय चलिरहेको छ, त्यसैले गर्दाखेरि कामहरूमा रोकावटा आइदिने कुराहरू अथवा सोचेअनुसारको आर्थिक चिजमा पनि सफलता प्राप्त नगर्ने कुराहरू, अध्ययनका कुराहरूमा पनि पूर्ण सफलता प्राप्ति नगर्ने कुराहरू पनि हजुरको देखिरहेको छ। यो 34 वर्ष 8 महिनासम्मको समयलाई त्यस्तो थियो भने अब हजुरको ती कुराहरू सबै खुलिरहेका छन् है। अब हजुरले अध्ययनका कुराहरूमा पनि पूर्ण सफलता प्राप्त गर्ने समय आइदिइरहेको छ। सरकारी जागिरसँग सम्बन्धित कुराहरूमा पनि पूर्ण सफलता प्राप्त गर्ने समय हजुरको 34 वर्ष 8 महिना अथवा हजुर पुगिसक्नुभयो। यो जिगरदेखि हजुरको सुरुवात भइसकेको छ। हजुरहरूको जो सरकारी जागिर कुराहरू थिए ती राम्रो सफलता प्राप्ति हुन सक्दछ भने हजुरको घर परिवारको स्थिति त्यति नराम्रो हुने कुराहरू खासै देखिरहेको छैन। थोरै टाढा बस्नुपर्ने हो कि भन्ने कुराहरू देखिएको छ। श्रीमान श्रीमतीहरू केही समय कता हुनुहुन्छ? उहाँ
अलिकति टाढा हुनुपर्ने कुराहरू हजुरकोबाट देखाइरहेको छ र हजुरको पछाडि अथवा अब आगामी दिनहरू लगभग 43 वर्षसम्मको समय धेरै राम्रो स्थिति देखिन्छ। यो समयमा केही आर्थिक चिजहरूलाई पनि जोड्ने, पारिवारिक सुख सुविधाहरू प्राप्त हुने, बिग्रिरहेको सम्बन्ध सुधारात्मक हुने कुराहरू हजुरकोबाट देखिरहेको छ। के छ हजुरको दाहिने हातमा केही समस्या छ कि जस्तो कुराहरू हजुरकोबाट देखिरहेको छ, केही कमी कमजोरीको कुराहरू हजुरको देखिरहेको छ र हजुरको घरहरू बनाउने कुराहरू हजुरले जो प्रश्न गर्नुभएको छ त्यो हजुरको समय आएको छ। अझ 2.5 वर्ष पछाडिको समयमा घरहरू बनाउने कुराहरू हजुरकोबाट देखिराखेको छ र कार्यहरू गर्दाखेरि हजुरले जो सरकारी जागिरमा पानीसँग सम्बन्धित कुराहरू भन्नुभयो त्यसबाट हजुरको सरकारी पक्षमा त्यो राम्रो छ भने प्राइभेट पक्ष हजुरले यदि कहिले गर्न चाहनुभयो भने ऊर्जासँग सम्बन्धित अथवा फलामसँग सम्बन्धित कामहरू अथवा थान कपडासँग सम्बन्धित चिजहरू व्यापार बिजनेसमा अँगाल्नुपर्छ। यदि पार्ट टाइम जस्तरी यदि अँगाल्नुपर्ने स्थिति हुँदाखेरि स्वास्थ्य स्थिति चिसोले सताइदिने पक्ष देखिन्छ हजुरको। कहिलेकाहीँ पेटहरूको समस्याहरू पनि चिसोले अलिकति अप्ठ्यारो बनाइदिने समस्याहरू र कहिलेकाहीँ महिनावारीसँग सम्बन्धित कुराहरूमा अप्ठ्यारो पर्ने कुराहरू हजुरकोबाट देखिरहेको छ। के छन् हजुरलाई सोध्न मन लागेको कुराहरू भन्नुहोस् त? अब त्यही घर परिवार बालबच्चा श्रीमान बालबच्चाको स्थिति हजुरकोबाट ठिकै देखिन्छ। बालबच्चाहरू आफूले सोचे अनुसारको मार्ग अलि नचल्दैन कि भन्ने पक्ष हजुरकोबाट देखिरहेको छ। श्रीमानको पक्ष मैले भनिसकेँ थोरै टाढा टाढा रहनुपर्ने कुराहरू अथवा थोरै सम्बन्धमा केही गिरावट आएको कि भन्ने कुराहरू हजुरकोबाट त्यो हजुरको देखिरहेको छ। कहिलेसम्म भन्ने पक्ष हजुरको अब सुधारात्मक अथवा हजुर 35 वर्ष पुरा पुग्दैछन् असोजभन्दा अगाडिको दिनमा सुधारात्मक कुराहरू देखिन्छ। त्यस्तो बाहिरी पक्ष केही नराम्रो पक्ष देखिँदैन श्रीमानकोबाट पनि। छटपट भनेको उहाँको मन चञ्चल्यपन धेरै रहेको कारणले गर्दाखेरि ती कुराहरू आइदिएन, हामीले त्यसलाई त्यस्तो नेगेटिभ सोच्नुपर्ने कुराहरू देखिँदैन बाहिरी पक्षमा हजुरको। यसको लागि हजुरले श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर गर्नुको लागि घरको सुत्ने कोठाको माथिपट्टि यस्तो भित्तामा शिव पार्वती प्लस गणेश भएको एउटा ठुलो पोस्टर लगाइदिने, त्यसले पनि सुधारात्मक बनाउँछ र आर्थिक चिज केही कमी कमजोरी कुराहरू देखिन्छ। आर्थिक कमजोरीमा हजुरले एउटा श्रीयन्त्र भन्ने हुन्छ, यस्तै यसलाई एउटा घरमा स्थापना गर्ने शुक्रबारको दिनमा यसले हजुरलाई पूर्ण सहयोग गराउँदछ आर्थिक अथवा सम्बन्धित कुरामा दुवैमा। यी दुईवटा कुराहरू हजुरले गर्ने सुत्ने पक्षमा दक्षिण दिशा सिरानी गरेर सुत्नुभयो भने श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुने कुराहरू पनि देखिन्छन् र कोठाको पक्ष भन्नुहुन्छ भने पश्चिम उत्तरको दिशामा हजुर सुत्ने गर्नुभयो भने टाढा भएको श्रीमान पनि नजिक आउने कुराहरू बसिरहेको कोठा मध्यम स्थिति देखिन्छ, धेरै उत्तमको स्थिति देखिँदैन। दर्शक महानुभावहरू भाग्य कुण्डली कार्यक्रमकै सिलसिलामा हजुरहरूलाई केही ज्ञानमूलक टिप्स दिन गइरहेको छु। यदि हजुरहरू पनि अहिलेको वर्तमान समयमा प्रेम गर्दै हुनुहुन्छ अथवा कसैलाई चाहिराख्नु भएको छ र ऊ हजुरदेखि धेरै टाढा हुन चाहिरहेको छ अथवा हजुरले उसलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ र उसले हजुरलाई त्यसको रिस्पेक्ट दिइराख्दैन भने हजुरले यो स्थितिमा श्रीमद् भागवत महापुराणको 10 स्कन्धको 31 अध्यायलाई नित्य पाठ गर्नुभयो भने हजुरको जो प्रेमी अथवा प्रेमिका हुनुहुन्छ उहाँ अवश्य पनि हजुर सामने आउनुहुन्छ र हजुरले यसलाई नित्य पाठ गर्नुभयो भने अवश्य पनि हजुरको प्रेमिका अथवा दुईजनाको सम्बन्ध सुमधुर हुने, राम्रो हुने यस्तो स्थिति देखिन्छ। भाग्य कुण्डली कार्यक्रमलाई नै जोड्ने क्रममा कोही महानुभाव उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ भाग्य कुण्डली कार्यक्रममा। कहाँदेखि आउनुभयो? हजुरलाई एस्ट्रोलोजीसँग सम्बन्धित कुराहरू घर परिवारदेखि नै सिक्दै आउनुभयो अथवा विश्वास गर्दै आउनुभयो या आफैले जानेर विश्वास गर्नुभयो? घर परिवारदेखि नै एउटा परम्पराद्वारा नै हजुरलाई विश्वास भयो र त्यही अनुसार अहिले मान्दै आउनुभएको छ। हजुरको सुभन हजुरले जो डेट अफ बर्थ दिनुभएको छ त्यस अनुसार मैले जन्माङ्ग चक्र अथवा जन्मकुण्डले निर्माण गरिसकेको छु र हजुरले कुन राशि हेर्ने गर्नुभएको छ? कुम्भ राशि छ, गोमा अथवा गोबाट निभाइरहेको छ। हजुरको कुम्भ राशि कुम्भ लग्न नै रहेको छ, लग्ने शनि सोखी भएर चन्द्रमाको साथमा लग्नमा बसिदिएको छ, त्यसैले गर्दाखेरि एक किसिमले हजुर निडर मान्छे पनि भन्नुहुन्छ, निडर डराउन नजानेको जस्तो मान्छे पनि हजुर देखिरहनु भएको
छ द्वितीय बृहस्पति हजुरको दशम स्थानमा गएर बसेको छ आर्थिक अथवा कामहरू गर्दाखेरि पूर्ण सफलता प्राप्त गर्ने योगहरू पनि हजुरकोबाट देखिराखेको छ तृतीय केतु र शुक्र तृतीय स्थानमा गएर बसेको छ थोरै साङ्गीतिक पक्ष आर्टसँग सम्बन्धित चिजहरूमा थोरै माइन्ड त्यता पनि लानु पर्ने कि भन्ने कुराहरू अथवा तिनै चिजले हजुरलाई यस कृति दिलाउन सक्ने कुराहरू देखिन्छन् साङ्गीतिक पक्ष अथवा डिजाइनका कुराहरू त्यसलाई चाहिँ अँगाल्नु पर्ने थोरै फेसनका चिजलाई पनि अँगालेर अगाडि बढ्नुपर्ने साहित्यिक चिजलाई पनि अँगाल्नु पर्ने त्यसैले हजुरको नाम उच्च राख्न सक्ने कुराहरू देखिरहेको छ यी तिनवटा चिजलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने कुराहरू देखिन्छन् चतुर्थे शुक्र हजुरको तृतीय स्थानमा गएर बसेको छ चतुर्थ स्थानमा बुध र सूर्यले राम्रो यस्तो देखिन्छ मातालाई अथवा आमालाई थोरै अप्ठ्यारो हो कि पेटसँग सम्बन्धित समस्याहरू गराइदिने हो कि भन्ने कुराहरू देखिन्छन् र हजुरले जो बाहिर अथवा वैदेशिक यात्राका कुराहरू राख्नु भएको छ वैदेशिक यात्राको प्रक्रिया हजुर 27 वर्षभन्दा पछाडि त हजुर विदेशतिर बस्ने मान्छे हो 27 वर्षपछि त स्वदेशमा जे गरे पनि विदेशतिर जानैपर्छ र हजुरको 24 वर्षको समय विदेशतिर जानको लागि धेरै राम्रो दिन भइरहेको छ 24 वर्षको समयमा विदेशतिरको लागि अँगाल्नु भयो भने राम्रो हुन्छ र स्वदेशमा बसेर सरकारी जागिर खाने पुरानो युगहरूकोबाट देखिराखेको छैन त्यसैले गर्दाखेरि प्राइभेट कामहरू अथवा कुनै आफैले केही व्यापार बिजनेसहरू गरेर दिनहरू व्यतीत गराउनुपर्छ यदि स्वदेशमा रहेको खण्डमा बिहेको कुरा हजुरले राख्नुभएछ बिहेको कुरामा थोरै विचार गर्नुपर्ने कुराहरू देखिन्छन् लभ म्यारेजसँग सम्बन्धित विवाहहरू हुने हो कि भन्ने कुराहरू देखिन्छन् अथवा आफूले चिन्जन गरेको केटा साथीसँग विवाह हुने कुराहरू देखिन्छन् बिहे गर्दाखेरि पूर्व दिशाबाट विवाह गर्नुभयो भने धेरै राम्रो हुने कुराहरू हजुरकोबाट देखिराखेको छ आफूभन्दा थोरै उच्च घर परिवारको मान्छेसँग विवाह हुने यो हजुरकोबाट देखिराखिन्छ स्वास्थ्य स्थितिको पक्षमा हजुरको थोरै टाउकासँग सम्बन्धित अथवा टाउको दुख्ने समस्याले सताइदिने हो कि भन्ने कुराहरू रहिआएका छन् भने दाहिने हातको समस्याले सताइदिन्छ पछाडिको समयमा थोरै विचार गरेर जानुहोला पेट दुख्ने अथवा तल्लो पेट दुख्ने समस्या पनि हजुरलाई पछाडिको समयमा आइदिन्छ 28 वर्षभन्दा पछाडिको समयमा र आर्थिक चिजहरू हजुरकोबाट धेरै कमाउन सक्ने योगहरू देखिरहेका छन् स्वदेशमा भन्दा विदेशमा गएर आर्थिक चिजलाई पूर्ण मजबुत बनाउने योग हजुरकोबाट देखिएको छ 27 वर्षभन्दा पछाडि जुन हालतमा पनि हजुर विदेश पुग्नुहुन्छ त्यसभन्दा पहिला स्वदेशमै बसेर केही गर्छु भने पनि हुन्छ नभए 24 वर्षको समयमा विदेशतिर जान्छु भन्दाखेरि पनि पुग्न सकिने योग देखिन्छ के छन् हजुरलाई सोध्नुहरू हुन्छ विवाहको कुरा अहिले पनि हजुरले अँगालेको पक्ष त्यति नराम्रो पक्ष देखिँदैन विवाह नै हजुरको समय कहिलेदेखि खुलेको छ त भन्दाखेरि 18 वर्षदेखि 25 वर्षसम्मको समयमा जहिले विवाहलाई अँगाल्दा पनि हुन्छ 25 वर्षसम्म विवाहलाई अँगाल्नु नै पर्छ 25 वर्षमा विवाह भएन भने 4 वर्ष नहुने कुराहरू देखिन्छ त्यसैले 25 वर्षभन्दा पहिला नै विवाहलाई अँगाल्नु आफूले पहिला चिन्जन गरेको अनि त्यस पछाडि घर परिवारसँग साझेदारी गरेर विवाह गरेको स्थिति धेरै राम्रो स्थिति देखिन्छ घर परिवारले हेरिदिएको भन्दा आफूले हेरेको केटा राम्रो कुराहरू देखिन्छन् लभ म्यारेज भनेर सिधै त्यस्तै भाग्ने पक्ष नभएर घर परिवारसँग कुराहरू गरेर त्यो कुरा त्यस्तो विवाह राम्रो हुने कुराहरू देखिन्छन् आफैले हेरेकोसँग अनि अहिले जबहरूको लागि एप्लाई गर्दैछु बट कहीँ पनि मिलिरहेको छ मिल्छ त्यो जबहरू प्राइभेट त हजुरले गर्न चाहेको खण्डमा मिल्छ म्यानेजमेन्ट लिएर गर्नुभयो नर्सिङ पढ्नु हजुरले जबहरू प्राइभेट खोजेको खण्डमा नमिल्ने भन्ने पक्ष हुँदैन परिणाम राम्रो आउँछ मिल्छ तर कामहरूको पक्षमा थोरै आत्तिन नआत्तिकिन कामहरू गर्नुपर्ने पक्ष हजुरकोबाट देखिन्छ हस् त आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ ज्योतिष विज्ञानका आधारमा भूत वर्तमान भविष्यको जानकारीका लागि ग्रहदशा नक्षत्र योग आदिद्वारा फलप्राप्ति कार्य सफलता अवरोध पारिवारिक स्थिति वैदेशिक यात्रा शिक्षा विवाह तथा अन्य कुनै पनि तपाईँका जिज्ञासाहरूको समाधान र उपायसहित हामीहरूले भाग्य कुण्डली कार्यक्रम लिएर हजुरहरू समक्ष आएका छौँ यस कार्यक्रममा सहभागी हुनका लागि पुरानो टिभी .bk@gmail.com आफ्नो नाम हाल बसोबास गरेको ठेगाना र सम्पर्क नम्बर पठाउन सक्नुहुन्छ अथवा पुरानो टिभीको फेसबुक पेज मार्फत म्यासेज गर्न सक्नुहुन्छ यदि प्रत्यक्ष उपस्थित हुन असमर्थ हुनुहुन्छ भने हामीहरूलाई इमेल अथवा फेसबुक पेज मार्फत जन्ममिति जन्म समय जन्मस्थान नाम र आफ्ना जिज्ञासाहरू लेखी पठाउन सक्नुहुन्छ आजको लागि भाग्य कुण्डली कार्यक्रम यति मात्र सम्पूर्ण युनिट सहित म ज्योतिष गुरु मेघनाथ रेग्मीलाई पनि बिदा दिनुहोस् नमस्कार